अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था प्रश्न संख्या 2। यो च्याप्टरबाट 2वटा प्रश्न सोधिने गर्दछन्। नमुना प्रश्न सेट नम्बर 36। पञ्चशीलको सिद्धान्तमा नपर्ने कुन हो भनेको छ। एकअर्कामा जुनसुकै पारस्परिक सहयोग तथा समर्थन पर्दैन र पञ्चशीलको सिद्धान्तमा पर्ने आन्तरिक मामिलामा हस्तक्षेप, अहस्तक्षेप, अनाक्रमण, शान्तिपूर्ण सह-अस्तित्व, एकअर्काको प्रादेशिक अखण्डता तथा सार्वभौमिकताको कदर, आर्थिक तथा सांस्कृतिक सहयोगको आदान प्रदान पञ्चशीलको सिद्धान्तमा पर्दछन्। 2007 साल पूर्व नेपालसँग दौत्य सम्बन्ध कायम भएका देशहरूको समूह अरू बेची 2007 साल पूर्व नेपालसँग दौत्य सम्बन्ध कायम भएका देशहरूको समूह बेलायत, अमेरिका, भारत र फ्रान्स। बेलायत, अमेरिका, भारत र फ्रान्ससँग 2007 साल पूर्व नेपालसँग दौत्य सम्बन्ध कायम भएको थियो। नेपालको परराष्ट्र नीति कुन कुराको आधारमा सञ्चालित छ? असंलग्नता, विश्व शान्ति, पञ्चशीलको सिद्धान्त, संयुक्त राष्ट्र सङ्घको बडापत्र र अन्तर्राष्ट्रिय कानुन। नेपालको परराष्ट्र नीति असंलग्नता, विश्व शान्ति, पञ्चशीलको सिद्धान्त, संयुक्त राष्ट्र सङ्घको बडापत्र र अन्तर्राष्ट्रिय कानुनका आधारमा सञ्चालित छ। कहिले नेपाल र अंग्रेज बीच त्रिपक्षीय सम्झौता भएको थियो? 1947 नोभेम्बर 9 मा। कहिले नेपाल र अंग्रेज बीच त्रिपक्षीय सम्झौता? 1947 नोभेम्बर 9। 1947 नोभेम्बर 9 मा नेपाल, भारत र अंग्रेज बीच त्रिपक्षीय सम्झौता भएको थियो। नेपाली सेनालाई कहिलेदेखि UNO शान्ति सेनामा पठाउन थालेको हो? 1958। सन् 1958 देखि नेपालले नेपाली सेनालाई UNO शान्ति सेनामा पठाउन थालेको हो। सार्क राष्ट्रसँग नेपालको दौत्य सम्बन्धी जानकारी। अफगानिस्तानसँग नेपालको दौत्य सम्बन्ध 1961 जुलाई 1 मा भयो। 1961 जुलाई 1 मा अफगानिस्तानसँग नेपालको दौत्य सम्बन्ध कायम भयो। बङ्गलादेशसँग 1972 अप्रिल 8 मा दौत्य सम्बन्ध कायम भयो। बङ्गलादेशसँग 1972 अप्रिल 8 मा दौत्य सम्बन्ध कायम भयो। भुटानसँग 1983 जुन 3 मा दौत्य सम्बन्ध कायम भयो। भुटानसँग दौत्य सम्बन्ध 1983 जुन 3 मा। र भारतसँग 1947 जुन 13 मा दौत्य सम्बन्ध कायम भयो। भारतसँग 1947 जुन 13 मा दौत्य सम्बन्ध कायम भएको हो। सार्कबाट सबैभन्दा पछि दौत्य सम्बन्ध कायम भएको देश कुन हो? भुटान। सार्कबाट सबैभन्दा पछि दौत्य सम्बन्ध कायम भएको देश भुटान हो। सार्कबाट सबैभन्दा पछि दौत्य सम्बन्ध कायम भएको देश भुटान हो। सन् 1950 जुलाई 31 मा नेपाल र भारत बीच भएको शान्ति र मैत्री सन्धिमा नेपालका तर्फबाट कसले हस्ताक्षर गरेका थिए? मोहन शमशेर। सन् 1950 जुलाई 31 मा नेपाल र भारत बीच भएको शान्ति र मैत्री सन्धिमा नेपालका तर्फबाट हस्ताक्षर गर्ने मोहन शमशेर।
मातृका प्रसाद कोइरालाको पालामा भारतसँग कोशी सम्झौता कहिले भएको थियो? 2011 वैशाख 12। मातृका प्रसाद कोइरालाको पालामा भारतसँग कोशी सम्झौता 2011 वैशाख 12 गते भएको थियो। बीपी कोइरालाको पालामा कहिले भारतसँग गण्डक सम्झौता भएको थियो? 1959 डिसेम्बर 4 मा। 1959 डिसेम्बर 4 मा गण्डक सम्झौता बीपी कोइरालाको पालामा भएको थियो। 1959 डिसेम्बर 4 मा गण्डक सम्झौता बीपी कोइरालाको पालामा भएको थियो। नेपाल र भारतबीच औद्योगिक लगानी सुरक्षण सम्झौता बिप्पामा कहिले हस्ताक्षर भएको थियो? 2011 अक्टोबर 21 मा। नेपाल र भारतबीच औद्योगिक लगानी सुरक्षण सम्झौता अर्थात् बिप्पामा हस्ताक्षर 2011 अक्टोबर 21 मा। भारत सरकारको सहयोगमा निर्माण भएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान हो। प्रसुति अस्पताल थापाथली, पूर्व पश्चिम अप्टिकल फाइबर आयोजना यी सबै भारत सरकारको सहयोगमा निर्माण भएका हुन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा भारतको सहयोग छ। प्रसुति अस्पताल थापाथलीमा भारतको सहयोग रहेको छ। पूर्व पश्चिम अप्टिकल फाइबर आयोजनामा पनि भारतको सहयोग रहेको छ। नेपालका प्रख्यात कलाकार अर्निको कहिले चीन गएका थिए? 1317 मा। विक्रम सम्वत 1317 मा नेपालका प्रख्यात कलाकार अर्निको चीन गएका थिए। नेपाल र चीन बीच कहिले कूटनैतिक सम्बन्ध स्थापना भएको थियो? 1955 अगस्त 1 मा। नेपाल र चीन बीच कूटनैतिक सम्बन्ध 1955 अगस्त 1 मा। नेपाल र चीन बीच कहिले सिमाना सम्बन्धी सम्झौता गरिएको थियो? सन् 1961। नेपाल र चीन बीच सिमाना सम्बन्धी सम्झौता सन् 1961 मा। प्रत्येक कति वर्षमा नेपाल र चीन बीचको सिमाना संयुक्त रूपमा निरीक्षण गरिन्छ? प्रत्येक 5 वर्षमा। नेपाल र चीन बीच कति किलोमिटर लामो सिमाना रहेको छ? 1414 किलोमिटर। नेपाल र चीन बीचको सिमाना 1414 किलोमिटर लामो सिमाना रहेको छ। चीन सरकारको अनुदान सहयोगमा सम्पन्न आयोजना अर्निको राजमार्ग अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बानेश्वर निजामती अस्पताल। अर्निको राजमार्गमा चीनको सहयोग रहेको छ। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बानेश्वरमा चीनको सहयोग रहेको छ र निजामती अस्पतालमा पनि चीनको सहयोग रहेको छ। नेपाल र अमेरिका बीच कहिले दौत्य सम्बन्ध कायम भएको थियो? 1947 अप्रिल 25। नेपाल र अमेरिका बीच दौत्य सम्बन्ध 1947 अप्रिल 25 मा भएको थियो। नेपाल र जापान बीच कहिले कूटनैतिक सम्बन्ध कायम भएको थियो? 1956 जुलाई 28। 1956 जुलाई 28 मा नेपाल र जापान बीच कूटनैतिक सम्बन्ध कायम भएको थियो। जापानी बुद्ध भिक्षु इकाई कावागुचीले कहिले नेपाल भ्रमण गरेका थिए? सन् 1899 मा। सन् 1899 मा जापानी बुद्ध भिक्षु इकाई कावागुचीले नेपाल भ्रमण गरेका थिए। जापानमा नेपाली राजदूतावासको स्थापना कहिले भएको हो? 1965 जुलाईमा। 1965 जुलाईमा जापानमा नेपाली राजदूतावासको स्थापना भएको हो। जापानले नेपालमा कहिले राजदूतावास स्थापना गरेको हो? 1968 फेब्रुअरीमा। 1968 फेब्रुअरीमा जापानले नेपालमा राजदूतावास स्थापना गरेको हो।
नेपाल र इस्ट इन्डिया कम्पनी बीच कहिले सुगौली सन्धि सम्पन्न भएको थियो? 1816 मार्च 3। सन् 1816 मार्च 3 नेपाल र इस्ट इन्डिया कम्पनी बीच सुगौली सन्धि सम्पन्न भएको थियो। सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने चन्द्रशेखर उपाध्याय र गजराज मिश्र थिए भने ब्रिटिस सरकारको तर्फबाट को थिए? जर्ज ब्राड शाह। सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने चन्द्रशेखर उपाध्याय र गजराज मिश्र थिए भने ब्रिटिस सरकारको तर्फबाट जर्ज ब्राड शाह थिए। हालसम्म नेपालका कति जनाले बेलायतबाट भिक्टोरिया क्रस पाएका छन्? 13 जनाले। हालसम्म नेपालका 13 जनाले बेलायतबाट भिक्टोरिया क्रस अर्थात् भिसी प्राप्त गरेका छन्। 1945 अप्रिल 25 देखि 26 जुनमा भएको कुन सम्मेलनले पारित गरेको बडापत्रमा हस्ताक्षर गरेपछि युएनओ स्थापना भएको हो? सन फ्रान्सिस्को। 1945 अप्रिल 25 देखि 26 जुनमा भएको सन फ्रान्सिस्को सम्मेलनले पारित गरेको बडापत्रमा हस्ताक्षर गरेपछि युएनओ स्थापना भएको हो। युएनओ को स्थापना कहिले भएको हो? 1945 अक्टोबर 24। 1945 अक्टोबर 24 मा युएनओ को स्थापना भएको हो। अन्तिममा सहभागी भई 51 नम्बरमा युएनओ को बडापत्रमा हस्ताक्षर गर्ने देश कुन हो? पोल्यान्ड। अन्तिममा सहभागी भई 51 नम्बरमा युएनओ को बडापत्रमा हस्ताक्षर गर्ने देश पोल्यान्ड हो। इन्टरनेशनल लेबर अर्गनाइजेसन स्विजरल्यान्डको जेनेभामा रहेको छ। इन्टरनेशनल लेबर अर्गनाइजेसन स्विजरल्यान्डको जेनेभामा रहेको छ। फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन इटालीको रोममा रहेको छ। फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन इटालीको रोममा रहेको छ। वर्ल्ड हेल्थ अर्गनाइजेसन स्विजरल्यान्डको जेनेभामा रहेको छ। वर्ल्ड हेल्थ अर्गनाइजेसन स्विजरल्यान्डको जेनेभामा रहेको छ। इन्टरनेशनल सिभिल एभिएसन अर्गनाइजेसन क्यानाडाको मन्ट्रियलमा रहेको छ। इन्टरनेशनल सिभिल एभिएसन अर्गनाइजेसन क्यानाडाको मन्ट्रियलमा रहेको छ। युएनओका वर्तमान महासचिव बान की मुन कुन देशका नागरिक हुन् भनिएको छ? प्रश्न पुरानो छ। युएनओका महासचिव बान की मुन चाहिँ दक्षिण कोरियाका नागरिक थिए। अमेरिकाको वाशिङटन डीसीमा प्रधान कार्यालय नभएको निकाय कुन हो भनेको छ? युनिभर्सल पोस्टल युनियनको अमेरिकाको वाशिङटन डीसीमा प्रधान कार्यालय छैन। अमेरिकाको वाशिङटन डीसीमा प्रधान कार्यालय भएका निकायमा इन्टरनेशनल बैंक फर रिकन्स्ट्रक्सन एन्ड डेभलपमेन्ट, इन्टरनेशनल फाइनान्स कर्पोरेसन, इन्टरनेशनल सेन्टर फर सेटलमेन्ट अफ इन्भेस्टमेन्ट डिस्प्युट्स। संयुक्त राष्ट्रका वर्षहरू: अन्तर्राष्ट्रिय शान्ति वर्ष सन् 1986 मा, अन्तर्राष्ट्रिय शान्ति वर्ष सन् 1986 मा, अन्तर्राष्ट्रिय पर्वतीय वर्ष सन् 2012 मा, अन्तर्राष्ट्रिय पर्वतीय वर्ष सन् 2012 मा, अन्तर्राष्ट्रिय सहकारी वर्ष सन् 2009 मा, अन्तर्राष्ट्रिय सहकारी वर्ष सन् 2009 मा, अन्तर्राष्ट्रिय युवा वर्ष सन् 2010 मा, अन्तर्राष्ट्रिय युवा वर्ष सन् 2010 मा। 1 जनवरी 2002 बाट युरो प्रचलनमा आएको हो।
1 जनवरी सन् 2002बाट युरो प्रचलनमा आएको हो। युरो प्रचलनमा ल्याउने EU को सदस्य नभएका 9 देश छन्। सिंगल युरोपेली भिसा प्रणाली लागू भएका देशहरू हाल 15 वटा छन्। सिंगल युरोपेली भिसा प्रणाली लागू भएका देशहरू हाल 15 वटा रहेका छन्। EU को सबैभन्दा ठूलो देश फ्रान्स हो भने सानो देश माल्टा हो। EU को सबैभन्दा ठूलो देश फ्रान्स हो भने सानो देश माल्टा हो। UNO को सदस्य प्राप्तिका लागि महासभाको कति सदस्यले अनुमोदन गर्नुपर्छ? 2/3। UNO को सदस्य प्राप्तिको लागि महासभाको 2/3 सदस्यले अनुमोदन गर्नुपर्छ। संयुक्त राष्ट्र संघका कतिवटा अङ्ग छन्? 6 वटा। संयुक्त राष्ट्र संघका 6 वटा अङ्ग रहेका छन्। UNO को हरेक वर्ष कुन समयदेखि महासभाको बैठक सुरु हुन्छ? सेप्टेम्बरको तेस्रो मंगलबार। UNO को हरेक वर्ष सेप्टेम्बरको तेस्रो मंगलबारदेखि महासभाको बैठक सुरु हुन्छ। UNO को सुरक्षा परिषदको स्थायी सदस्यमा पर्ने देशहरूको समूह: अमेरिका, बेलायत, फ्रान्स, रुस र चीन। अरू बेची फ्रान्स, अमेरिका, बेलायत, चीन, रुस र फ्रान्स। UNO को सुरक्षा परिषदको स्थायी सदस्यमा पर्ने देशहरू अमेरिका, बेलायत, फ्रान्स, रुस र चीन गरेर 5 वटा सदस्य देशहरू रहेका छन्। UNO को सुरक्षा परिषदमा कति सदस्य हुन्छन्? 10 सदस्य। UNO को सुरक्षा परिषदमा 10 वटा सदस्य रहन्छन्। नेपाल भ्रमण गर्ने UNO का महासचिवहरू र भ्रमण मिति: उथान्तको नेपाल भ्रमण सन् 1967 अगस्त। उथान्तको नेपाल भ्रमण सन् 1967 अगस्तमा भयो। कुर्ता वाइल्ड हाइमको नेपाल भ्रमण सन् 1981 फेब्रुअरीमा भयो। कुर्त वाइल्ड हाइमको नेपाल भ्रमण सन् 1981 फेब्रुअरीमा भयो। कोफी अन्नानको नेपाल भ्रमण सन् 2001 मार्चमा भयो। कोफी अन्नानको नेपाल भ्रमण सन् 2001 मार्चमा भएको हो र बान की मुनको नेपाल भ्रमण सन् 2008 डिसेम्बरमा भयो। बान की मुनको नेपाल भ्रमण सन् 2008 डिसेम्बरमा भयो। सुरक्षा परिषदमा हरेक 2 वर्षका लागि अफ्रो एसियाली क्षेत्रबाट 5 सदस्य चुनिन्छन् भने ल्याटिन अमेरिकी क्षेत्रबाट कति चुनिन्छन्? 2 सदस्य। सुरक्षा परिषदमा हरेक 2 वर्षका लागि अफ्रो एसियाली क्षेत्रबाट 5 सदस्य चुनिन्छन् भने ल्याटिन अमेरिकी क्षेत्रबाट 2 सदस्य चुनिन्छन्। सन् 2014 र 2015 का लागि UNO सुरक्षा परिषदका 5 अस्थायी सदस्यहरू चाड र चिली, जोर्डन र लिथुआनिया, नाइजेरिया परेका थिए। आर्थिक तथा सामाजिक परिषदमा प्रत्येक 3 वर्षका लागि कति सदस्य चयन हुन्छन्? 54 सदस्य। आर्थिक तथा सामाजिक परिषदमा प्रत्येक 3 वर्षका लागि 54 सदस्य चयन हुन्छन्। सन् 1994 नोभेम्बर 1 देखि सस्पेन्ड गरिएको UNO को अङ्ग कुन हो? न्याय परिषद अर्थात् जिम्मा जमानी परिषद। सन् 1994 नोभेम्बर 1 देखि सस्पेन्ड गरिएको UNO को अङ्ग
न्याय परिषद अर्थात् जिम्मा जमानी परिषद हो। नमुना प्रश्न सेट नम्बर 36 को अन्तिम प्रश्न रहेको छ। अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीशहरू हुन्छन्? 15 जना। अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीशहरू हुन्छन्? 15 जना।